हेलो एभ्रीवान, हामी चाहिँ ग्रेड टुवेल्भ म्याथमेटिक्सको आज एन्टी डेरिभेटिभ्स भन्ने च्याप्टर हेर्न लागिरहेको छौँ। र एन्टी डेरिभेटिभ्स भन्ने च्याप्टर हाम्रो जुन बेसिक म्याथमेटिक्स क्लास इलेभेनको छ त्यही कुरासँग रिलेटेड टपिक्सहरू नै हामी डिस्कस गर्न लागिरहेको छौँ, तर अलिकति इनडेप्थ तरिकाले है। सो यहाँनिर हामीले त्यहाँनिर भेटेको रिजल्ट्सहरूलाई एउटा तिनीहरू चाहिँ स्ट्यान्डर्ड हो भनेर लिएर हामी प्रब्लमहरू सल्भ गर्छौँ। सो यिनीहरूलाई चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल्स भनेर रिप्रेजेन्ट गर्छ। स्ट्यान्डर्ड इन्टिग्रल्स भनेपछि के बुझ्न सकिन्छ भने, जस्तै कुनै एउटा फर्मुला हुन्छ नि, स्ट्यान्डर्ड फर्मुला, कुनै पनि कुरा सल्भ गर्नको लागि हामी एउटा फर्मुला युज गर्छौँ सर्टेड। सपोज हामीसँग बेस छ, परपेन्डिकुलर छ, होइन सरी बेस छ, परपेन्डिकुलर छ, अनि हाइपोटेन्युज भेट्न हामी के गर्छौँ त हाम्रो पाइथागोरस थ्योरम युज गर्छौँ। त्यसै गरी यसरी कुनै एउटा फर्म रिपिटिसन भइरहेको छ भने त्यसको लागि हामीले एउटा सर्टेन फर्म अफ फर्मुला डिराइभ गरेका छौँ, र तिनीहरू चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल्स भनेर हेर्छौँ। आजको फर्स्ट पोर्सनमा हामीले स्ट्यान्डर्ड इन्टिग्रल्स केही वान र टू स्ट्यान्डर्ड इन्टिग्रल्स हेर्न लागिरहेछौँ जेनरल्ली, होइन। आजको पोर्सनमा चाहिँ वानवाला हेर्छौँ, त्यसपछि अरू पोर्सनमा टूवाला, होइन, स्ट्यान्डर्ड इन्टिग्रल्स वान र टू छ जेनरली, त्यसै गरी फर्म थ्रीको पनि छ, होइन। त्यो कुराहरू डिस्कस गर्दै हामीले चाहिँ हाम्रो इन्टिग्रल्सको प्रब्लमहरू सल्भ गर्छौँ। आज हामीले वानको हेर्छौँ थोरै फर्म्सहरू के छ, र यसपछिको भिडियोमा हामीले यो फर्म्सहरूबाट गर्न सकिने प्रब्लम्सहरू डिस्कस गर्छौँ। आजको लागि चाहिँ हामीले रिभ्यूको एउटा क्लास राखे जस्तो हो। सो पहिलो के छ भन्दाखेरि, हामीले वान बाई ए स्क्वायर प्लस एक्स स्क्वायर डिएक्सको फर्मको इन्टिग्रेसन छ भने यसलाई हामीले वान बाई ए टेन इन्भर्स एक्स बाई ए प्लस सी भनेर लेख्छौँ, ठिक छ, यो फर्ममा लेख्छौँ हामीले। सो यो फर्म कसरी भयो त, यसको प्रुफहरू पनि हेर्छौँ हामी, कतिवटा छ फर्मुला त्यो अनुसारको प्रुफ हेर्छौँ, र अर्को त्यसपछि रिड्युसिबल स्ट्यान्डर्ड फर्मको पनि प्रुफ हेर्छौँ कि। सो यसको सोल्युसन गर्दाखेरि हामीले के गर्छौँ, पुट एक्स इज इक्वल्स टु ए टेन थिटा राख्छौँ, होइन, त्यसपछि डिएक्स भनेको यहाँनिर के हुन्छ, ए सेक स्क्वायर थिटा डी थिटा हुन्छ, होइन त। अब हामीले यहाँनिर ए स्क्वायर प्लस एक्स स्क्वायर गऱ्यौँ भने ए स्क्वायर प्लस ए स्क्वायर टेन स्क्वायर थिटा हुन्छ, होइन। अब यो भनेको ए स्क्वायर वान प्लस टेन स्क्वायर थिटा इज इक्वल्स टु ए स्क्वायर सेक स्क्वायर थिटा हुन जान्छ, होइन। सो हामीले यहाँनिर पुट गऱ्यौँ भने सबै भ्यालु, देयर फोर वान बाई ए स्क्वायर प्लस एक्स स्क्वायर डिएक्स भनेको के हुन जान्छ भने, डिएक्स भनेपछि ए सेक स्क्वायर थिटा डी थिटा बाई ए स्क्वायर सेक स्क्वायर थिटा हुन्छ। सेक स्क्वायर थिटा क्यान्सल यो गयो, सो वान बाई ए यहाँनिर डी थिटा हुन्छ, अनि हामीले के लेख्न सक्छौँ, वान बाई ए थिटा प्लस सी। थिटा भनेको के हुन्छ, वान बाई ए यहाँनिर टेन इन्भर्स एक्स अपन ए प्लस सी चाहिँ के हुन जान्छ, हाम्रो एन्सर हुन जान्छ। सो यदि यस्तो फर्ममा हाम्रो इक्वेसन्सहरू आयो भने हामीले यो फर्ममा यसलाई लेख्न सक्छौँ, ठिक छ। यो फर्ममा आयो भने है तपाईँले फर्महरू याद गर्नु पऱ्यो, यसलाई अलिकति छुट्टै बङ्ग्याएर लेख्न सकिरहेको हुनसक्छ, होइन, कतै अब यहाँनिर टू एक्स स्क्वायर पनि लेख्न सकिरहेको हुन्छ। अब यहाँको टू हटाएर हामीले यहाँनिर लग्यौँ भने पनि त्यसलाई लेख्न सक्छौँ, होइन। सपोज ए स्क्वायर प्लस टू एक्स स्क्वायर छ भने मैले टू कमन लिएँ भने यहाँ ए स्क्वायर बाई टू प्लस एक्स स्क्वायर हुन्छ, र यहाँनिर ए बाई रुट टू स्क्वायर प्लस एक्स स्क्वायर लेख्यो भने पनि यही फर्म हो आखेरि, ठिक छ। यो ए भनेको चाहिँ यहाँनिर भएको जुन ए छ, जस्तै अब ए भनेको ए बाई रुट टू हुन्छ। सो यसरी बुझ्नु पऱ्यो हामीले, ठिक छ, आफ्नो अनुसार त्यहाँनिर फर्महरू चेन्ज गर्न सक्नु पऱ्यो है। अब नेक्स्ट क्वेसन अथवा नेक्स्ट हामीले जेनरली युज गर्ने फर्म भनेको वान बाई ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स भनेको के हुँदो रहेछ त, वान बाई टू ए लग एक्स सरी ए प्लस एक्स बाई ए माइनस एक्स प्लस सी हुन जान्छ। सो यसलाई हामीले कसरी गर्छौँ त भन्दाखेरि, यहाँनिर वान बाई ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स
यसलाई कसरी लेख्न सकिन्छ 1 बाई ए माइनस एक्स इन्टु ए प्लस एक्स डिएक्स लेख्न सक्यो अब यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ सो 1 बाई ए माइनस एक्स प्लस 1 बाई ए प्लस एक्स यो फर्म हामीले अलिकति पछि पर्छ तर यो फर्म हामीले यहाँनिर युज गर्नुपर्ने एउटा समय आइपुग्यो त्यो भएर हामीले यहाँ युज गर्यौँ अब यो गर्नु भनेको ए प्लस एक्स आउँछ यतापट्टि ए माइनस एक्स 1 बाई 2 ए पनि आउँछ कमन होइन किनभने 2 ए आउँछ अरू सबै सेम हुन्छ सो यति गऱ्यौँ भने त यो लेख्नु र माथिको लेख्नु एउटै हो अब यसलाई छुट्टा छुट्टै हामीले इन्टिग्रेट गऱ्यौँ भने के हुन्छ त 1 बाई ए माइनस एक्सको इन्टिग्रेसन भनेको लग ए माइनस एक्स हुन्छ होइन त्यसै गरी लग ए माइनस एक्सको सरी लग ए माइनस एक्सको इन्टिग्रेसन भनेको माइनस लग एक्स ए माइनस एक्स हुन्छ त्यसै गरी यतापट्टि लग ए प्लस एक्स हुन्छ यति कुराहरू हुन्छ सो यहाँबाट के बुझ्यो 1 बाई 2 ए लग अब माइनसको फर्ममा छ भनेपछि ए प्लस एक्स सरी प्लस सेभेन थप्नुपर्छ ए माइनस एक्स आउने रहेछ यतापट्टि माइनस हुन्छ किनभने यहाँ ए माइनस एक्सको फर्ममा छ प्लस सी हाम्रो एन्सर आउने भयो सो यो फर्मुला हुने रहेछ एमा ए स्क्वायर माइनस एक्स स्क्वायर भयो त्यसै गरी अब ए स्क्वायर माइनस एक्स स्क्वायरलाई उल्टाइदिउँ 1 बाई एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्स लेखौँ यो पनि के हुन्छ त 1 बाई 2 ए यहाँनिर लग एक्स माइनस ए बाई एक्स प्लस ए प्लस सी हुन्छ यसलाई कसरी गर्न सकिन्छ त 1 बाई एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्स भनेको 1 बाई एक्स माइनस ए अनि यहाँनिर एक्स प्लस ए डिएक्स छ सो यो भ्यालु भनेको हाम्रो यहाँनिर 1 बाई एक्स माइनस ए प्लस सरी प्लस होइन माइनस माइनस 1 बाई एक्स प्लस ए डिएक्स गरियो भने के आउँछ त यहाँनिर 1 बाई 2 ए गरियो भने ठ्याक्कै हाम्रो यही माथिको फर्म जस्तो आउँछ सो यहाँनिर हामीले इन्टिग्रेसन गऱ्यौँ भने कस्तो फर्ममा आयो त भन्दा यहाँनिर एक्स प्लस ए छ सो इन्टिग्रेसन गर्दाखेरि चाहिँ भन्दा लग ए 1 बाई एक्स माइनस एलाई इन्टिग्रेट त लग एक्स माइनस ए माइनस लग एक्स प्लस ए आउँछ प्लस सी आउने भयो सो यहाँनिर 1 बाई 2 ए लग एक्स माइनस ए बाई एक्स प्लस ए प्लस सी हाम्रो एउटा जेनरल फर्ममा आउने भयो यदि हामीले कसलाई इन्टिग्रेट गऱ्यौँ त 1 बाई एक्स स्क्वायर माइनस ए स्क्वायर डिएक्सलाई इन्टिग्रेट गऱ्यौँ भने ठिक छ यो पनि एउटा स्ट्यान्डर्ड फर्म हो यो फर्मुला हाम्रो हामी जेनरली युज गरिरहेको हुन्छौँ सो यो फर्मुलाको प्रुफहरू जान्न इम्पोर्टेन्ट किन छ भने तपाईँहरूले कदम कदाचित बिर्सिनु भयो यहाँ आएर एउटा कुनै सर्टेन पोर्सन अब नेक्स्ट क्वेसन हाम्रो के छ त भन्दाखेरि नेक्स्ट प्रुफ हामीले हेर्नुपर्ने भनेको समेसन डिएक्स बाई समेसन डिएक्स बाई रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर सरी उल्टो लेखेछु ए स्क्वायर माइनस एक्स स्क्वायर छ यो भनेको साइन इन्भर्स एक्स बाई ए प्लस सी हुन्छ होइन अब यसलाई के गर्न सकिन्छ भने पुट एक्स इज इक्वल्स टु ए साइन थिटा पुट गरियो अब डिएक्स बाई डी थिटा भनेको के हुन्छ ए सरी ए कस थिटा हुन्छ डिएक्स बाई डी थिटा भनेको सो डिएक्स भनेको ए कस थिटा डी थिटा हुन्छ सो ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको के हुन्छ ए स्क्वायर माइनस ए स्क्वायर साइन स्क्वायर थिटा हुन्छ यो भनेको के आउँछ ए कस थिटा आउँछ सो दियर फोर हाम्रो डिएक्स बाई रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर भनेको के आयो त डिएक्स भनेको ए कस थिटा डी थिटा यतापट्टि ए कस थिटा आइपुग्यो होइन सो यो क्यान्सल भयो यहाँनिर के आयो डी थिटा भनेको थिटा प्लस सी र थिटाको भ्यालु के हुन्छ त साइन इन्भर्स एक्स बाई ए प्लस सी हुन्छ सो यति तरिकाले हामीले एन्सर निकाल्न सक्छौँ त्यसै गरी अब नेक्स्ट क्वेसन भनेको हाम्रो डिएक्स बाई रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर छ अरे ठिक छ एक्स स्क्वायर प्लस ए स्क्वायर छ भने यसको भ्यालु के हुने रहेछ त लग हामीले एक्स प्लस रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी पनि लेख्न सक्छौँ अथवा सिन्च हाइपरबोलिकको फर्ममा सिन्च इन्भर्स एक्स बाई ए
प्लस सी पनि लेख्न सक्छौँ। सो हामीले दुईटै प्रुफहरू हेरौँ कसरी गर्न सकिन्छ होला। सो सुरुमा यो प्रुफ हेरौँ। पुट एक्स इज इक्वल्स टु ए टेन थिटा छ, ठिक छ, एक्स इज इक्वल्स टु ए टेन थिटा राख्यो भने डिएक्स भनेको ए सेक स्क्वायर थिटा डी थिटा हुन्छ। सो रुट अन्डर एक्स स्क्वायर प्लस ए स्क्वायर भनेको यहाँनिर के हुन्छ त ए स्क्वायर टेन स्क्वायर थिटा प्लस ए स्क्वायर भनेको ए सेक थिटा हुन्छ। देयरफोर डिएक्स भनेको यहाँनिर डिएक्स नै लेखौँ, एक्चुअली डिएक्स बाई एक्स स्क्वायर प्लस ए स्क्वायर छ। डिएक्स भनेको ए सेक स्क्वायर थिटा डी थिटा, यतापट्टि ए सेक थिटा छ, ए क्यान्सल भयो, यहाँनिर सेक थिटा डी थिटा हुने भयो, होइन सेक थिटा डी थिटा भयो। अब सेक थिटा डी थिटा छ, तपाईँहरूले यसलाई यहाँनिर सेक थिटा टेन थिटा प्लस सेक थिटा डिभाइडेड बाई टेन थिटा प्लस सेक थिटा राख्न सक्नुहुन्छ, यहाँनिर डी थिटा छ। अनि यसलाई जेड इज इक्वल्स टु टेन थिटा प्लस सेक थिटा गर्ने, डिजेड बाई डी थिटा भनेको के हुन्छ, टेन थिटा भनेको सेक स्क्वायर थिटा, सेक थिटा भनेको सेक थिटा इन्टु टेन थिटा आयो। सो डिजेड भनेको के हुने रहेछ, सेक थिटा प्लस टेन थिटा डी थिटा हुने रहेछ। देयरफोर के आयो त इज इक्वल्स टु नै लेखेँ मैले यहीँबाट। सो यो भनेको डिजेड आउने रहेछ, यो भनेको जेड आउने रहेछ, यो भनेको के आयो त लग जेड प्लस सी आउने भयो। अब जेड भनेको के छ त टेन थिटा प्लस सेक थिटा प्लस सी भयो। अब टेन थिटा छँदैछ, सेक थिटा भनेको वान प्लस टेन स्क्वायर थिटा लेख्न सकिन्छ। अब टेन थिटा भनेको कति छ त हाम्रो एक्स छ, टेन थिटा भनेको चाहिँ हाम्रो एक्स बाई एजी छ है, टेन थिटा भनेको एक्स बाई, हामीले यहाँनिर कहाँ लेखेका छौँ त भन्दाखेरि टेन थिटा भनेको एक्स बाई ए छ र ठिक छ क्यालकुलेसन गरौँ न के हुँदो रहेछ। सो टेन थिटा भनेको के छ त लग यहाँनिर एक्स बाई ए भयो, यहाँनिर वान प्लस एक्स स्क्वायर बाई ए स्क्वायर प्लस सी हुन गयो। सो अब यहाँनिर एलसिएम लिउँ भने लग यहाँनिर एक्स बाई ए छ, यतापट्टि ए स्क्वायर प्लस एक्स स्क्वायर बाई ए छ प्लस सी भयो। सो यहाँनिर के आइपुग्यो त लग एक्स प्लस रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर डिभाइडेड बाई ए नै आयो, होल भयो प्लस सी भयो। सो यहाँनिर लग एक्स प्लस ए स्क्वायर प्लस एक्स स्क्वायर माइनस लग ए प्लस सी भयो। तर अब लग ए भनेको पनि एउटा के भयो त हाम्रो भ्यालु कन्स्ट्यान्टै भ्यालु भयो, सो यही सीसँगै आउँछ। देयरफोर के आउने भयो त लग एक्स प्लस ए स्क्वायर प्लस एक्स स्क्वायर प्लस सी चाहिँ हाम्रो इन्टिग्रेसनको भ्यालु आउने, ठिक छ, अलिकति लामो जस्तो देखिन्छ तर यो कुराहरू पनि सम्झिनु पर्ने हुन्छ। रुट अन्डर एक्स स्क्वायर प्लस एक्स स्क्वायर आयो भने यो फर्ममा जाने रहेछ। त्यसै गरी अर्को तरिकाले हामीले गर्ने भनेको हाम्रो के छ त क्वेसन डिएक्स बाई रुट अन्डर ए स्क्वायर प्लस एक्स एक्स स्क्वायर छ, होइन, यसमा हामीले के गर्न सक्छौँ, लेट एक्स इज इक्वल्स टु ए सिन्स वाई भनेर लेख्नु, हाइपरबोलिकसँग लेख्नु। अब डिएक्स भनेको के हुन्छ त ए कस वाई डिवाई हुन्छ, डिएक्स बाई डिवाई भनेको यति हुन्छ, ठिक छ। सो डी बाई डिवाई गऱ्यौँ भने हामीले, सो अब ए स्क्वायर प्लस एक्स स्क्वायर भनेको के हुन्छ त यहाँनिर ए स्क्वायर प्लस ए स्क्वायर सिन्च स्क्वायर वाई इज इक्वल्स टु के आउँछ त यहाँनिर हाम्रो ए कस वाई आउँछ, ठिक छ। सो देयरफोर डिएक्स बाई रुट अन्डर ए स्क्वायर प्लस एक्स स्क्वायर भनेको के आयो त ए कस वाई डिवाई डिभाइडेड बाई ए कस वाई आयो, सो भनेको डिवाई आयो, डिवाई भनेपछि वाई प्लस सी भयो। अब वाई भनेको के हुन्छ त सिन्स इन्भर्स एक्स बाई ए प्लस सी चाहिँ हाम्रो वाईको भ्यालु भयो। सो अब अर्को प्रुफ हामीसँग के छ भन्दा एउटा इम्पोर्टेन्ट याद गर्नै पर्ने प्रुफ भनेको डिएक्स बाई रुट अन्डर एक्स स्क्वायर माइनस ए स्क्वायर छ। यसको फर्मुला भनेको चाहिँ लग एक्स प्लस
root under x square minus a square plus c अथवा अर्को फर्ममा लेख्नु पर्दा cos इन्भर्स x by a plus c भनेर पनि यसलाई लेख्न सकिन्छ है सो यसको लागि सुरुमा हामी फर्स्ट को प्रुफ हेर्छौं त्यसपछि सेकेन्ड को प्रुफ हेर्छौं सो पुट x is equals to a sec theta लेख्न सकिन्छ हैन त्यसपछि dx भनेको के हुन्छ त a sec theta tan theta d theta हुन्छ हैन सो यहाँ नि सब्स्टिट्युट गर्नुपर्ने हुन्छ अब सब्स्टिट्युट गर्नु भन्दा अगाडि यहाँ हेर्नु त x स्क्वायर माइनस a स्क्वायर को भ्यालु कति हुन्छ x स्क्वायर भनेपछि a स्क्वायर sec स्क्वायर थीटा माइनस a स्क्वायर हुन्छ यो भनेको a tan थीटा हुन्छ सो अब यहाँ इन्टिग्रेसन चाहिँ लेख्न खोज्छु है देयरफोर इन्टिग्रेसन dx by root under x square minus a square so yani re value kati aune bo bhane is equals to dx bhaneko ke cha a sec theta tan theta d theta eta pati a tan theta bhayo a tan theta cancel bhayo so yani re ke aayo sec theta d theta aba mathi nai hamile garisakera herisakyau ki ke aaudho raicha ta yo bhaneko hamro log sec theta plus tan theta plus c आउँछ अब हामीले यहाँ नेरे के मा कन्भर्ट गर्नु पर्यो त्यसलाई सुरुमा भनेको हाम्रो tan theta लाई के मा लानु पर्यो sec theta मा लानु पर्ने हुन्छ हैन सो sec theta को त त्यतिकै भ्यालु छदैछ sec theta भनेको के छ x / a छ tan theta भनेको के हुन्छ त 1 - sec square theta हुन्छ सो यो भनेको 1 माइनस x स्क्वायर बाइ a स्क्वायर लेख्न सकिन्छ अब यहाँ नेरि log x बाइ a प्लस रूट अंडर a स्क्वायर माइनस x स्क्वायर बाइ a आयो यहाँ नेरि प्लस c भयो यो भनेको अब log x प्लस a स्क्वायर माइनस x स्क्वायर माइनस log a प्लस c भयो सो यहाँ नेरि कति भ्यालु आयो त log x प्लस a स्क्वायर माइनस x स्क्वायर रूट अंडर प्लस c चाहिँ हाम्रो इन्टिग्रेसन आउने भयो अब यसलाई हामीले अर्को तरिकाले गर्न सक्ने भनेको के छ त d सरी x इज इक्वल्स टु a cos y भनेर सपोज गरौं dx / dy भनेको के हुन्छ त a sin y हुन्छ र dx भनेको के हुने भयो a sin y dy हुने भयो सो x स्क्वायर माइनस a स्क्वायर भनेको कति हुने भयो a स्क्वायर cos स्क्वायर y माइनस a स्क्वायर छ यसले मलाई के दिन्छ त a sin y दिन्छ देयरफोर dx / √a स्क्वायर माइनस x स्क्वायर भनेको कति हो सरी x स्क्वायर माइनस a स्क्वायर भनेको कति हुने रहेछ त भन्दा dx भनेको के भयो त a sin y dy भयो यतापट्टि के भयो a sin y यो दुइटा क्यान्सल भयो dy भनेको y plus c भयो अब यहाँनेरि y भनेको के छ सरी cos इन्भर्स x / a plus c हुने भयो सो हामीले के लेख्न सक्यौँ त यहाँनेरि कि त x स्क्वायर माइनस x स्क्वायर रुट अंडर भनेको यति हुन्छ अथवा यो भ्यालु पनि हुन्छ कुनै दुईटामा एउटा भ्यालुको फर्ममा लेख्न सकिन्छ यो हाम्रो केही स्ट्यान्डर्ड इन्टिग्रल्सहरु भयो ठीक छ सो अब के पनि हुन सक्छ भने कहिलेकाहीँ यो फर्ममा पनि आउन सक्छ जस्तै इन्टिग्रेसन ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी होइन यस्तो फर्मको अर वान बाई रुट अन्डर एएक्स स्क्वायर प्लस बी एक्स प्लस सी को फर्ममा आउन सक्छ जुन माथिल्लो तरिकाले गर्दा त गर्न सकिन्छ माथि भेटिएको इक्वेसन्सहरूले भेट्न त भेट्न सकिन्छ तर के हुन्छ त अलिक डिफिकल्ट हुनसक्छ भ्यालुहरू किजिक बिजिक आउन सक्छ नराम्रो भ्यालुजहरू अलिकति क्यालकुलेसन्स गर्न चाहिँ डिफिकल्ट भ्यालुजहरू हामीले भेट्न सक्छ त्यो बेलामा त्यति बेला हामीले यसलाई केमा कन्भर्ट गर्न सक्छौँ भन्दाखेरि एमएक्स प्लस इवाई यहाँनेरि एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी एन्ड यसलाई पनि यहाँनेरि एमएक्स प्लस ई
डिवाइडेड बाई एक्स स्क्वायर प्लस बीएक्स प्लस सी। इसको मेन कन्सेप्ट भनेको चाहिँ यहाँ यहाँ डीएक्स छ, सरी डीएक्स लेख्न बिर्सेछु। इसको मेन कन्सेप्ट भनेको तलतिरकोलाई सब्स्टिट्युट गर्नु हो, ठीक छ। जस्तै तलतिरकोलाई वाई इज इक्वल्स टू एएक्स स्क्वायर प्लस बीएक्स प्लस सी छ, सो डिवाई अपन डीएक्स भनेको के हुन्छ, टू एएक्स प्लस बी हुन्छ हो। यस्तो खालको फर्ममाथि सब्स्टिट्युट गराउन खोज्नु, यसरी सब्स्टिट्युट कसरी गराउन सकिन्छ त, हो त्यो कुरा चाहिँ हो, ठिक छ। अब एमएक्स प्लस ई गरियो भने होइन, सपोज हामीले यो लियो अरे, यसलाई कसरी लेख्न सकिन्छ, पी टू एएक्स प्लस बी बाई एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी प्लस क्यू वान बाई एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी, यस्तो फर्ममा लेख्न सकिन्छ। जहाँनेरि टू एपी भनेको के हुन्छ त, एम हुन्छ, ठ्याक्कै हेर्नु त टू ए इन्टु पी छ, त्यो भनेको एम हुन्छ। त्यसै गरी बिपी प्लस क्यू भनेको चाहिँ के हुन्छ, ई हुन्छ, ठिक छ। ठ्याक्कै टू एपी भने त टू एपिएक्स प्लस बिपी हुन्छ, र यतापट्टि क्यू मात्रै छ, सो टू एपी भनेको त एम हुनु पऱ्यो, बिपी प्लस क्यू भनेको ई हुनु पऱ्यो। यसरी चाहिँ हामीले भ्यालुहरू सब्स्टिच्युट गरेर क्यालकुलेसन सजिलै तरिकाले गर्न सक्छौँ, ठिक छ। यो भ्यालुहरू हामीले सब्स्टिच्युट गरेर गर्न सक्छौँ। सो अरू तरिकाहरू पनि छन् होइन, यसलाई अरू स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर नि गर्न सकिन्छ। तपाईँले यो तरिका अप्नाउनु भयो भने चाहिँ तपाईँहरूलाई के हुन्छ, अलिकति सजिलो हुन्छ, ठिक छ। तपाईँहरूलाई यस्तो फर्ममा दिएको छ, एमएक्स प्लस ई दिएको छ माथि होइन, एमएक्स प्लस ईको फर्ममा कुनै भ्यालु दिएको छ, ठिक छ। यहाँनिर यसरी वान मात्रै छ भने त तपाईँले माथिकै स्ट्यान्डर्ड फर्ममा चेन्ज गरेर गर्नुपर्ने हुन्छ, ठिक छ, माथिकै एउटा स्ट्यान्डर्ड फर्ममा। तर तपाईँले एमएक्स प्लस ई दिएको छ भने माथि तपाईँले यो टेक्निक युज गर्न सक्नुहुन्छ। एमएक्स प्लस ईको फर्ममा छ भने तपाईँले चाहिँ यो टेक्निक युज गर्नु हो, टु एपी इजिकल्स टु एम, बिपी प्लस क्यू इजिकल्स टु, यति हुन्छ भनेर तपाईँले यो टेक्निक युज गर्नुभयो भने नि आनन्दले तपाईँको यो क्वेसन सल्भ हुन्छ, केही पनि टेन्सन हुँदैन। अब एको भ्यालुहरू त तपाईँलाई थाहा छँदैछ के हुन्छ कस्तो हुन्छ भनेर होइन, तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, कसरी निकाल्ने के गर्न सकिन्छ भनेर। ठ्याक्कै मुनिको जुन इन्टिग्रेसन हुन्छ, सरी डिफ्रेन्सिएसन हुन्छ, यहाँनिर टू एएक्स हुन्छ, ठ्याक्कै यहाँ टू एएक्स बनायो, यहाँनिर बी बनायो, अनि यतापट्टि एउटा यतापट्टि लगिदियो होइन, यसरी हामीले गर्न सकिन्छ। अब यसलाई हामीले के गर्न सक्छौँ, फेरि माथिको स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न सक्छौँ होइन, माथिको जस्तो एउटा स्ट्यान्डर्ड फर्म छ त्यो स्ट्यान्डर्ड फर्ममा हामीले चेन्ज गरेर यसलाई क्यालकुलेसन गर्न सक्छौँ। जस्तै एउटा सानो एक्जाम्पलको टुक्रा लिउँ, 3x प्लस 5 छ, यतापट्टि चाहिँ एक्स स्क्वायर प्लस 4x प्लस 20 डिएक्स छ अरे। अब यहाँ त एमएक्स प्लस ईको फर्ममा छ, सो यसलाई के लेख्न सकिन्छ हेर्नु त, तलकोलाई मैले डिफ्रेन्सिएट गरेँ भने, सपोज वाई लिएँ, एक्स स्क्वायर प्लस 4x प्लस 20 छ भने डिवाई बाई डिएक्स भनेको 2x प्लस 4 हुन्छ होइन। अब यहाँनिर त्यस्तो खालको बनाउनु पऱ्यो, मैले यहाँनिर के लेख्नु पऱ्यो, 2x प्लस 4 लेख्नु पऱ्यो, एक्स स्क्वायर प्लस 4x प्लस 20 हुन्छ, यहाँनिर डिएक्स भयो, यहाँनिर पी लेख्नु पऱ्यो, प्लस यहाँनिर क्यू वान बाई एक्स स्क्वायर प्लस 4x प्लस 20 डिएक्स भनेको। अब हामीलाई के थाहा छ त, हाम्रो 2ap 2ap भनेको कति हुन्छ त, यम हुन्छ, यम भनेको कति छ, 3 छ होइन, यम भनेको हाम्रो कति छ, 3 छ, अनि ए को भ्यालु कति छ त, 2ax भने चाहिँ 1 छ ए को भ्यालु, सो यहाँनिर 2p इजिकल्स टु 3 छ, p को भ्यालु 3/2 हुन्छ। त्यसै गरी बिपी प्लस क्यू इजिकल्स टु कति हुनुपर्ने हो, 5 हुनुपर्ने हो, यो भनेको त ई को भ्यालु होइन, बिपी प्लस क्यू इजिकल्स टु ई हुनुपर्ने हो। अब हाम्रो बी को भ्यालु कति छ, 4p प्लस क्यू भयो, यो भनेको बी को भ्यालु हुन्छ, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गर्ने होइन। अब बीको भ्यालु कति हो, यति भयो, यहाँनिर 5, पीको भ्यालु कति छ, 4 × 3/2 भने चाहिँ 6 प्लस क्यू इजिकल्स टु 5, क्यूको भ्यालु कति आउनु, -1 भनेको। र यसरी ठ्याक्कै यसलाई पनि एउटा सर्टेन स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सक्छौँ। जस्तै यसलाई के गर्न सकिन्छ, एक्स स्क्वायर प्लस 2 × x × 2 प्लस 2 स्क्वायर, यो एउटा भयो, प्लस यहाँनिर कति आउँछ, 16 आउँछ, सो यसलाई एक्स प्लस 2 को होल स्क्वायर प्लस 4 स्क्वायर भनेपछि यहाँनिर डिएक्स यहाँनिर -1 छ, यो एउटा टेन इन्भर्सको फर्ममा कन्भर्ट भयो, टेन इन्भर्स एक्स बाई 2 प्लस 2
यतापट्टि त एउटा लग लोगारिदम आइहाल्छ। सो यसरी एकदम सिम्पली हामीले गर्न सकिन्छ, होइन, केही पनि प्रब्लम हुँदैन यसमा। सो हामीले यो दुईवटा स्ट्यान्डर्ड फर्म पढ्यौँ, यो स्ट्यान्डर्ड वानमै पढ्छ सबै। अब स्ट्यान्डर्ड वानको इन्टिग्रलहरूको प्रब्लमहरू हामी अर्को भिडियोमा गर्छौँ, र स्ट्यान्डर्ड इन्टिग्रल टूको डिफिनेट डिफरेन्ट फर्महरू हुन्छ, त्यो फर्महरू पनि हामी बिस्तारै डिस्कस गर्दै जान्छौँ। अहिलेको लागि तपाईँलाई कतै बुझ्नु भएन अथवा कसरी कुन कुरा कसरी भयो भन्ने कुरा बुझ्नु भएन भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले कन्ट्याक्ट गर्ने तरिका कि त तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा कमेन्ट गर्न सक्नुहुन्छ, सरी त्यहाँ ग्रुपमा गएर क्वेसन्सहरू पोस्ट गर्न सक्नुहुन्छ। हामी जस्तै स्टुडेन्ट्सहरूले स्टुडेन्ट्सहरूकै लागि बनाएको एउटा ग्रुप हो, जहाँनेरि एक्सपर्ट मेन्टर्सहरू पनि हुनुहुन्छ, होइन, उहाँहरूले तपाईँहरूलाई विभिन्न कुराहरूमा हेल्प गर्नुहुन्छ। र अरू केही कुरा, केही कन्ट्रिब्युसन गर्न मन लागे अथवा अरू केही कुरा सोध्न मन लागे, तपाईँहरूले 9849589589 पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।